यस अर्थमा खुसीको छिन् कि हाम्रो तामाङ समुदायभित्र रहेका भाषा धर्म रीतिरिवाज संस्कारलाई एउटा टेलिचलचित्रको माध्यमबाट जुन आफ्नो तामाङ समुदायमा मात्र नभएर देशमा रहेका विभिन्न अन्य समुदायले पनि हाम्रो तामाङ समुदायभित्र लुकेर बसेका हाम्रो संस्कार रीतिरिवाज धर्मलाई जुन चलचित्रको टेलिचलचित्रको माध्यमबाट रमाइलो टेलिभिजन अन्तर्गत जुन तपाईँहरूले ल्याउँदै गर्नुभएको छ ल्याइरहेको छ त्यसको लागि सर्वप्रथम म रहेको तामाङ चलचित्र सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण अवगत युनिटका सम्पूर्ण परिवारलाई हार्दिक बधाई तथा स्वर्णिम महोत्सव पनि मनाउन सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि समय धेरै गइसकेको छ त्यसले गर्दा म धेरै बोल्दिनँ, केही बुद्धगत कुराहरूमा बोल्छु। हाम्रो देश बहुजात बहुधर्म बहुसंस्कार रहेका देश हो, त्यसले गर्दाखेरि हामी ती मध्येका एक तामाङ समुदाय हो। तामाङ समुदायभित्र रहेका हाम्रा आफ्ना पहिचानका मुद्दाहरू, आफ्ना भाषाका संरक्षण गर्ने मुद्दाहरू र संस्कारका संरक्षण गर्ने मुद्दाहरू जुन टेलिचलचित्र मार्फत यहाँहरूले उतार्दै आउनुभएको छ, भावी दिनहरूमा पक्कै पनि यस आवाङ्क्ष परिवारले आज 50 औँ दिन यस भव्यका रूपमा भव्यताका साथ मनाउन सफल भए र स्वर्णिम महोत्सव पनि 100 औँ भाग पनि तपाईँहरूले भव्यका साथ मनाउन सफल होस् त्यसका लागि मैले नेतृत्व रहेका तामाङ चलचित्र सङ्घको तर्फबाट खेल्नुपर्ने भूमिका र हरेक सरसहयोगको लागि कुनै पनि कन्जुसी नगर्ने म यहाँहरूलाई अवगत गर्न चाहन्छु। भोलिका दिनहरूमा तपाईँहरूले म यहीँबाट अवगत गर्न चाहन्छु, हामीले अहिलेसम्म चलचित्रको माध्यमबाट टेलिसिरियलको माध्यमबाट र जुन स्टेज परफर्मेन्सको माध्यमबाट हामीले जति पनि आफ्नो समुदायको लागि समुदायको हितको लागि हामीले आफ्नो कला प्रदर्शन गरिरहेका छौँ त्यसले गर्दाखेरि यो कला प्रदर्शन मात्र नभएर अब हामीले आफूले गरेको कामको संरक्षण पनि गर्नुपर्छ भनेर हामीले राज्यसँग हामीले नीतिगत लडाइँ लड्नुपर्ने दिन आएको छ। त्यसको निम्ति तामाङ चलचित्र सङ्घ निरन्तरता लागिरहेको छन्। छिट्टै नै हाम्रो आदिवासी जनजाति चलचित्र विधेयक संशोधन हुँदैछ र ती संशोधन अन्तर्गत तमाम आदिवासी चलचित्र कर्मीहरू र तामाङ चलचित्र कर्मीहरूको हक हितको लागि त्यहाँ केही कुराहरू समेटेछ। आजको दिनसम्म आउँदाखेरि हामी राज्यसँग नीतिगत रूपमा हामी धेरै पछि परिसकेका छन्। हामीले भौतिक रूपमा कलाको माध्यमबाट र हरेक क्षेत्रबाट हामीले सडक आन्दोलनदेखि हरेक हामी एकजुट हुन्छौँ र हामी प्रदर्शन पनि गर्छौँ र हामीसँग एउटा दुःखको कुरा यो छ कि राज्यको कुनै पनि विधानमा हाम्रो कलालाई लेखेको छैन, हाम्रो कलाको अधिकारलाई समेटेको छैन। त्यसले गर्दाखेरि भावी दिनहरूमा हामीले कला सँगसँगै हामीले नीतिगत रूपमा लडाइँ लड्नुपर्ने दिन आएको छ र जो हामी तामाङ चलचित्र सङ्घले निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छ, यी सङ्घर्षका बावजुद अब छिट्टै नै तामाङ चलचित्र कर्मीहरूले पनि आफ्नो हक अधिकार र विशेष गरी तामाङ समुदायभित्र रहेका भाषा धर्म रीतिरिवाज संस्कारलाई भोलि हामीले संविधानमा लेख्नुपर्छ र संविधान पल्टाएर हामीले हाम्रो अधिकार यहाँ छ भनेर पक्कै पनि हामीले देशका स्फूर्ति ढङ्गले हामी देशका कलाकार हौँ भनेर बाँच्ने दिन आउँछ र ती दिनका लागि जो तपाईँहरूले आज एउटा कलाको माध्यमबाट आन्दोलन गरिरहनु भएको छ र हामी नेतृत्वमा बसेर पक्कै पनि तपाईँ हामीको सिङ्गो म पनि एउटा कलाकार भएको हुनाले सिङ्गो कलाकारको संरचना गर्नको निम्ति अब हामीले छिट्टै नै जनजाति चलचित्र विधेयक संशोधनमा हाम्रो जति पनि हामीले लिखित रूपमा मागहरू पढाएका छौँ ती मागहरूलाई सरकारले व्यवस्था गर्छ भने भावी दिनहरूमा हामीले एउटा पर्दाको माध्यमबाट मात्र नभएर सडकदेखि लिएर हामीले जहाँ जहाँ हाम्रो जुन अपत्य संस्था छ त्यहाँ त्यहाँ हाम्रो लिखित रूपमा हाम्रो अधिकार बुझाएर पक्कै पनि भावी दिनहरूमा नेपाल सरकारले सम्मान गर्नुपर्छ। नेपाल सरकारले हामी तमाम आदिवासी जनजाति चलचित्र कर्मीहरूको र विशेष गरी तामाङ चलचित्र कर्मी र टेलिसिरियल लगायतका गीत सङ्गीतमा लागेका तमाम कलाकारको संरचना गर्ने जिम्मा नेपाल सरकारले हुनुपर्छ, किनकि हाम्रो देश
बहुजात बहुभाषा बहुसंस्कार र बहुधर्म रहेका हाम्रो देश हो। त्यो देशभित्र विभिन्न जाति समुदायका आफ्नो संस्कार हुन्छ, आफ्नो धर्म हुन्छ, आफ्नो रीतिरिवाज हुन्छ। ती रीतिरिवाज धर्म संस्कारले हामीले चलचित्रको माध्यमबाट, टेलिसिरियलको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट हामीले आफ्नो देशमा आफ्नो समुदायको लागि मात्र नभएर आफ्नो देशको लागि नै विश्व सामु हामी बहुजात बहुसंस्कार बहुधर्म रहेका हाम्रो देश हामी नेपाली भनेर चिनाउन जो हामीले आज रात दिन खडा आएको छ, त्यसको निमित्त छिट्टै नै अब हामीले जनजाति चलचित्र विधेयक संशोधनमा हाम्रो अधिकारहरू समेट्ने छन् भन्ने आशा छ। त्यसले गर्दा भावी दिनहरूमा अब नक्ष परिवारले जुन आजको यो स्थितिमा जो 20 जना युनिट लिएर पक्कै पनि सजिलो छैन, हप्ताको एकचोटि चाहिँ हामीले एउटा सिरियल आम दर्शकमाझ ल्याउनु भनेको सानोतिनो कुरो होइन। त्यसले गर्दा तपाईँहरू जति पनि युनिट बनेर आफ्नो क्षेत्रबाट सहयोग गर्दै आफ्नो तामाङ समुदायको हितको लागि एउटा कलाको माध्यमबाट केही गर्छु भनेर जुन तपाईँहरूले टिमवर्क गर्नुभएको छ अत्यन्तै खुसीको कुरा। यो टिमवर्क अझै अझै 100 भागसम्म तपाईँहरूको सफलता होस् पुनः हार्दिक बधाईको साथमा शुभकामना दिन चाहन्छु। भावी दिनहरूमा मैले अघि नै भनिसकेँ, हामीले हरेक महोत्सव उत्सव गरिरहँदाखेरि हामीले चलचित्र विधामा मात्रै हामीले जुन हामीले अवार्डहरू र अथवा सम्मान गरिआएको छौँ, म यहीँबाट तपाईँहरूलाई अवगत गर्न चाहन्छु। भावी दिनहरूको अवार्डमा, भावी दिनहरूको उत्सवमा पक्कै पनि तामाङ टेलिचलचित्रहरूले पनि हामीले समेटेछौँ। प्रोत्साहित स्वरूप हामीले तामाङ टेलिसिरियलका तमाम कलाकारहरूले पनि हामीले प्रोत्साहनका लागि केही जुन अवार्डहरू केही चाहिँ हामीले गर्नुपर्ने सम्मानहरूमा हामी तामाङ चलचित्र सङ्घ कन्सुसै गर्ने छैन। जुन आजको दिनमा आउँदाखेरि आपाङ्गछ दर्ज्यू युल्सा के भन्ने चाहिँ चलचित्रहरू टेलिचलचित्रहरू तपाईँहरूले अत्यन्तै दुःख गर्नुभएको छ, अत्यन्तै मेहनत छ। हामीले यहाँ आएर मैले यहाँ तपाईँहरू सामु मिठो बोलेर मात्र होइन तपाईँहरूको दुःखमा म पनि हिजै त्यही दुःख गरेर आएको हुनाले कस्तो छ के छ सुटिङ गर्न कति गाह्रो छ र सुटिङ गरे पश्चात चाहिँ नै टेलिसिरियल जुन टेलिभिजनमा पठाउन कति दुःख छ मैले पनि भोगेको हुनाले भावी दिनहरूमा हामी सबैले एउटै आवाज उठाएर हामीले एउटा अभिशाली संस्थाको रूपमा हामीले सबैले चाहिँ मनन गरेर हामी एकले अर्कामा कम्पिटिसन भन्दा पनि हामीले एकजुट भएर राज्यसँग हाम्रो अधिकार माग्नुपर्छ। राज्यसँग अधिकार माग्ने क्रममा हामीले जे जे आफ्नो जैन क्षेत्रबाट सहयोग गर्न सकिन्छ त्यो अधिकारको लागि हामी लाग्यो भने पक्कै पनि हाम्रो देशका सरकारले हामी तमाम तामाङ चलचित्रकर्मी टेलिचलचित्रकर्मी गीत सङ्गीतकर्मीहरूलाई पनि राष्ट्रले दिने सम्मान र राष्ट्रले दिने अधिकारहरूबाट वञ्चित गर्ने छैन भन्दै पुनः आयोजक कमिटीका साथीहरूलाई जुन 25 भागमा आएर मैले यही मञ्चबाट भनेका थिएँ, तपाईँहरूको 50 भाग मनाउन सफल होस् भनेर जुन मैले भनेका थिएँ र आज म यही उद्घोष गर्न चाहन्छु, तपाईँहरूको यो मेहनत, यो दुःख, यो सहनशीलता र यो टिमवर्कलाई गर्वका साथ म तपाईँहरूलाई मेरो तर्फबाट सेलेट हान्न चाहन्छु। आजको दिनमा आएर जुन पक्कै पनि तपाईँहरूको टिम लाग्नु भएको छ, आज पक्कै पनि विशेष गरी स्टेजमा विभिन्न तह तबकाका कलाकार साथीहरूले आफ्नो प्रस्तुति देखाइदिनु भयो, यो नै हो हाम्रो सांस्कृतिक क्रान्ति भनेको। यो सांस्कृतिक क्रान्तिले पक्कै पनि देशमा र विशेष गरी तामाङ समुदायमा आफ्नो हितको अधिकारको लागि यो सांस्कृतिक क्रान्ति अगाडि बढ्ने